जनता समाजवादी पार्टी सरकारमा जान कुनै लालायितै पार्टी हो भन्ने छैन। हामीले मलाई यो पद देऊ त्यो पद देऊ भनेर भागबण्डाको कुनै माग दाबीको सूची बनाएर पनि हामीले सत्ता घटक समक्ष प्रस्तुत गर्ने होइन। तर प्रश्न कुरो के छ भने नि देशको विभिन्न संवैधानिक पदहरूको बाँडफाँड भइरहेको छ भन्ने हामीलाई पनि हेका छ। ती भनेका राष्ट्रपति, उपराष्ट्रपति, प्रतिनिधि सभाका सभामुख, उपसभामुखदेखि लिएर तल तपाईलाई प्रदेश सभाहरूका उपसभामुखसम्म थुप्रै राजनीतिक पदहरूको बाँडफाँड हुँदैछ। जनता समाजवादी पार्टीले अहिलेसम्म निस्वार्थ रूपले पुस 10 गतेको हतारमै तपाईलाई सम्माननीय प्रधानमन्त्री प्रचण्डजीलाई समर्थन गरेर राष्ट्रपतिजी कहाँ सूचित गरेकै हो। यो अवस्थामा अब सो सरकारमा सामेलीको पनि बाटो खुल्ला छ। तर सरकारमा सामेली हुँदा त हामी हतार गर्दैनौँ नि हो। सरकारमा सामेली हुँदा हामीले दुईटा शर्त अगाडि तिर्स्याएका छौँ। ती भनेका सरकारको नीति तथा कार्यक्रम जनता समाजवादी पार्टीले सामिप्यता देख्नु पर्यो, हाम्रा पार्टीका मूल सिद्धान्त उद्देश्यहरू त्यसमा देखिनु पर्यो। दोस्रो भनेको सत्ता समीकरण अथवा शक्ति सन्तुलन भनौँ। ती शक्ति सन्तुलनको बारेमा मैले निवेदन गरिसकेँ। राष्ट्रपतिदेखि प्रदेश सभाको उपसभामुखसम्म नै मन्त्री परिषदका सदस्य पनि भइहाले। यसरी शक्ति सन्तुलन यो दुईटा चीजमा चित्त बुझ्यो भने हामी सरकारमा सामेल हुने हो। अन्यथा जसपा सरकारमा सामेल हुन न त आतुर छ न त आवश्यकता छ। प्रचण्डजीको सरकारलाई समर्थन जारी नै रहनेछ। अब त्यो त अहिलेसम्म दिइएकै छ। 26 गते केही अनौठो अपत्यारिलो भनेर पनि विश्वासको मत पनि दिइन्छ।